इन्डो टुप्पो त्यसपछि यो काट्दै ल्याएको ठुला काम सम्पन्न तलतिर पनि यिनीहरू मान्छेलाई पेट्रो भिडियोमा बोल्दै पनि हाल्नु गाइसहरु यो चाहिँ मान्छेलाई पेट्रो यो चाहिँ मिसिनलाई पेट्रो पछि रेकर्ड गर्दा पनि दुई खालको मान्छे दुई खालको यो मान्छेको यो मिसिनको यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युबलाई सब्स्क्राइब गरिदिनु होला सबैले हाम्रो ब्लग हेरिदिनु होला शेयर सब्स्क्राइब सबै लाइक कमेन्ट डाङ्डुङ हान्दिनु पर्छ हामी कन्टिन्यू यस्तै खालको भिडियो बनाउँदै तपाईहरुलाई मनोरञ्जन दिनेछौँ है गाइजहरु धन्यवाद।